नमस्कार मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पढ्नको लागि कापी, किताब, कलम तयारी अवस्थामा लिएर बसिसक्नु भएको छ होइन त? स्याबास मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पढ्नको लागि कति धेरै जागरुक हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी कक्षा 7 को नेपाली विषय अन्तर्गत परिचय कविता पढ्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला म तपाईहरुलाई केही सामग्रीहरू देखाउँछु। ध्यानपूर्वक यता हेर्नुस् है त। के आयो हेर्नुस् त, पाठ 1 आइरहेको छ। यसैगरी कविताको शीर्षक परिचय आइरहेको छ। हेर्नुस् त, अब कविको नाम आइरहेको छ। सिद्धिचरण श्रेष्ठले परिचय कविता लेख्नु भएको हो। यसैगरी हेर्नुस् त, हेर्नुस्, यति राम्रो कविता लेख्ने कवि को हुनुहुन्छ होला, कस्तो हुनुहुन्छ होला, तपाईलाई देख्न जिज्ञासा लागिरहेको हुन सक्छ। त्यसैले मैले यहाँ उहाँको तस्बिर पनि ल्याएको छु। यो सिद्धिचरण श्रेष्ठको तस्बिर हो। विद्यार्थी भाइ बहिनीहरू, अझै अगाडि हेर्नुस् है त। ल हेर्नुस् त, यहाँ के देखिरहनु भएको छ? हेर्नुस् त, हेर्नुस्, यहाँ खुकुरी देख्नुहुन्छ। अनि त्यसैगरी एउटा वृद्ध व्यक्ति युद्ध लडिरहे जस्तो देख्नुहुन्छ। यतातिर गोरा गोरा अनुहार भएका व्यक्तिहरू देख्नुहुन्छ। तपाईहरुले बुझिसक्नुभयो। यो विषयवस्तु त तपाईहरुले सामाजिक विषयमा पनि त पढ्नुहुन्छ नि अघि? हो, पक्कै पनि नेपालको गौरवमय इतिहास, जहाँ चाहिँ हाम्रा वीर गोर्खालीहरूले युद्ध लडेका थिए, अंग्रेजहरूलाई हराएका थिए, त्यसै विषयवस्तुसँग सम्बन्धित चित्र हो यो। र अर्को कुरा पनि बुझ्नुपर्छ हामीले, परिचय कवितामा कविले नेपालीहरूको सारा परिचयलाई जोड दिनु भएको छ। त्यसैगरी हाम्रा वीर गोर्खालीहरूले हाम्रो जुन इतिहास बनाएका छन्, त्यो इतिहाससँग सम्बन्धित कविता पनि हो। ल हेर्नुस् त, यहाँ हाम्रा वीर नेपालीहरू, वीर गोर्खालीहरू हेर्नुस् त खुकुरी लिएका छन्, ढाल तरवारहरू बोकिरहेका छन् र विपक्षीहरूलाई अथवा अंग्रेजहरूलाई कसरी हराएका रहेछन् भन्ने कुरा हामीले यो चित्रबाट पनि बुझ्न सक्छौं। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यो चित्र हेरेपछि धेरै कुराहरू बुझिसक्नु भएको छ। अब म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई फेरि विषयवस्तुतर्फ नै अगाडि बढाउँछु। हुन्छ, हेर्नुस् त, देखिहाल्नु भयो पाठ, कविको नाम र चित्र देख्नु भएको छ। अब कविता देख्नुहुन्छ यहाँनिर। भाइ बहिनीहरू, सुरुका दुईवटा श्लोक त हामीले अघिल्लै कक्षामा पढिसकेका छौं। आजको कक्षामा चाहिँ हामी तेस्रो र चौथो कविताको श्लोकलाई पहिला म लयबद्ध वाचन गरेर सुनाउँछु, अनि त्यसपछि मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू पनि सँगसँगै वाचन गर्नुहुन्छ। कवितालाई लय मिलाएर वाचन गर्दा कस्तो आनन्द आउँछ है। ल सुरु गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर बुझ्नुहोस् त, तपाईलाई कविता वाचन गर्न सजिलो होस् भनेर मैले यहाँ रातो रङ देखाएको छु। यसपछि फेरि नीलो रङ देखिन्छ यहाँ। र हेर्नुस् त, यता कालो रङ देख्नु भएको छ। सबै कविताका पंक्तिहरूमा यही क्रम छ। यसको मतलब के हो भने, यहाँसम्म तपाईहरुले सरर वाचन गर्नुहुन्छ, यहाँ छोटो विश्राम लिनुहुन्छ। छोटो विश्राम भनेको थोरै मात्र रोकिने भनेको हो। त्यसपछि फेरि यो खण्डमा नजानिदो ढङ्गले थोरै रोकिनुपर्छ र अन्त्यमा चाहिँ पुरै रोकिनुपर्छ। तपाईहरुलाई थाहा छ नि। ल सुरु गरौँ है त। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो नीलो गगनभरको दैत्याकार ल्याई, रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यो अस्त कहिल्यै महुन्न। अर्को श्लोक हेरौँ है त भाइ बहिनीहरू, अघिकै जस्तो हो। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज, बाटो होस् भतभत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त काहीँ माथा नै ताक्छु त्यसको, देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू? एकपटक फेरि यसलाई म सँगसँगै वाचनको अभ्यास गरौँ है त। तपाईहरु पनि सँगसँगै वाचन गर्नुहोस्, म पनि सँगसँगै गाउँछु, ठीक छ? ल
ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई कालो निलो गगनभरको दैत्याकार ल्याई रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न आत्मा मेरो अमर छ बुझ्यो अस्त कहिल्यै महुन्न गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज बाटो होस् भत भत उसै पोलिने बालुवाको देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले पनि कस्तो राम्रोसँग अभ्यास गर्नुभयो। फेरि आफ्नो फुर्सदको समयमा कवितालाई यसै गरी लयबद्ध वाचन गर्नुभयो भने झनै रमाइलो लाग्छ। भाइ बहिनीहरू, कविताको लयबद्ध वाचनपछि म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई थप अभ्यासतर्फ लैजान्छु है त। तपाईहरू तयारी हुनुहुन्छ होइन त? हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले अघि कवितालाई लयबद्ध वाचन गऱ्यौँ। अब यस पाठमा प्रयोग भएका उच्चारणका दृष्टिले केही कठिनाइ हुन सक्ने शब्दलाई उच्चारणको अभ्यास गरौँ है त। ल हेर्नुहोस् त के शब्द आयो? ड्याङ ड्याङ। यसलाई कसरी उच्चारण गर्ने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त ड्याङ ड्याङ, यसलाई उच्चारण चाहिँ यसरी हुन्छ ड्याङ ड्याङ। यहाँ छुट्टा छुट्टै उच्चारण अक्षरीकरण भनिन्छ खास यसलाई। छुट्टा छुट्टै उच्चारण गरेर यहाँ चाहिँ एकमुष्ट उच्चारण गर्ने अभ्यास गरौँ है त। यसो गर्दा हामीलाई झनै सजिलो पर्छ। ड्याङ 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 ड्याङ। अर्को शब्द हेर्नुहोस् त के आयो? डुङ डुङ। यसै गरी डुङ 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 डुङ। प्रलय प्र ल य प्रलय। आकार आकार आकार। सङ्कोच। हेर्नुहोस् त हेर्नुहोस्, सङ्कोच सङ्कोच। यहाँ तपाईँहरूलाई किन हलन्त लाग्यो जस्तो लागिरहेको होला? उच्चारणमा हलन्त हुने, लेख्य रूपमा हलन्त नहुने शब्द हुने। उच्चारणका रूपमा चाहिँ हलन्त हुन्छन् अथवा हामी खुट्टा काटिने पनि भन्छौँ, तर लेख्य रूपमा चाहिँ हामीले शुद्धसँग लेख्दा चाहिँ यी शब्दलाई हलन्त प्रयोग गरिँदैन। यी कुराहरूलाई पनि हामीले सँगसँगै बुझ्नुपर्छ भाइ बहिनीहरू। यसै गरी अरू थप शब्द हेर्नुहोस् त आत्मा आत्मा आत्मा। बुझिहाल्नुभयो? आत्मा आत्मा। फेरि अर्को शब्द हेरौँ पटपट। पटपट भन्ने गर्छौँ हामीहरू होइन त? ल हेर्नुहोस् त पट पट पटपट। अङ्ग अङ्ग अङ्ग। पुञ्ज पुञ्ज पुञ्ज। भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ न प्रयोग भएको छ, यहाँ आधा यहाँको प्रयोग भएको छ। किन यस्तो भयो जस्तो तपाईँलाई लाग्न सक्छ? यहाँको उच्चारण नेपाली भाषामा छैन। यहाँ उच्चारण गरिँदैन, लेखाइको रूपमा मात्रै यहाँलाई प्रयोग गरिन्छ। त्यसैले उच्चारणको रूपमा चाहिँ न प्रयोग भयो र यहाँ लेख्य रूपमा चाहिँ अथवा लेख्दाखेरि चाहिँ यसलाई आधा यहाँको प्रयोग गरियो र यहाँ आधा नको प्रयोग छ। बुझिहाल्नुभयो? हेर्नुहोस् त देशद्रोही देशद्रोही। उच्चारण हेर्नुहोस् देशद्रोही। तपाईँलाई लाग्न सक्छ यहाँ किन हामी पातलो स भन्ने गर्छौँ? यहाँ उच्चारणमा पातलो स प्रयोग भयो, फेरि यहाँ चाहिँ मोटो स प्रयोग भयो जस्तो लागिरहेको होला। मोटो सको पनि नेपाली भाषामा उच्चारण हुँदैन, लेख्य रूपमा मात्रै यसलाई प्रयोग गरिन्छ। त्यसैले उच्चारणका दृष्टिले हामी पातलो स नै प्रयोग गर्छौँ। र अर्को कुरा पनि सँगसँगै बुझौँ है त भाइ बहिनीहरू। यहाँ हि ह्रस्व प्रयोग भएको छ, यहाँ दीर्घ प्रयोग भएको छ। सामान्यतया शब्दका अन्तिम वर्णहरू ह्रस्व उच्चारण हुने गर्दछन्। अन्तिम वर्णहरू ह्रस्व उच्चारण हुने कारणले गर्दा उच्चारणमा चाहिँ हामीले ह्रस्व प्रयोग गरेका हौँ। भाइ बहिनीहरू, उच्चारण अभ्यास पश्चात विद्यार्थी भाइ बहिनीहरूलाई फेरि थप अभ्यासतर्फ म अगाडि बढाउँछु। हेर्नुहोस् है त। तलका शब्द शुद्धसँग उच्चारण गर्नुहोस् र वर्णको भिन्नताले हुने फरक अर्थ शिक्षकलाई सोधेर बुझ्नुहोस् भनिएको छ। यो अभ्यास तपाईँले आफ्नो पाठ्यपुस्तकको अभ्यास 15 मा पनि देख्नुहुन्छ। हेर्नुहोस् त
मैले यहाँ यही अभ्यासलाई समेटेको छु। तपाईहरू ध्यानपूर्वक सुन्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् र यसमा थप कुराहरू म सँगसँगै बुझाउँदै पनि जान्छु। यसको मतलब तपाईले केही पनि बुझ्नुहुन्न त्यो त होइन नि, धेरै कुराहरू बुझ्नुहुन्छ। तपाईलाई केही गाह्रो अथवा कठिनाइ पर्ने शब्दहरू पनि हुन सक्छन्, त्यसका बारेमा मैले भनिदिइहाल्छु। ठिक छ अघि भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँ देखिहाल्नुहुन्छ तर, थर, दर, धर। तर, थर, दर, धर। के फरक पाउनुभयो हेर्नुहोस् त? पक्कै पनि भाइ बहिनीहरू, शब्द त फरक छँदैछन्, तर वर्णमा धेरै समानता देखिन्छ। त्यो समानता के हो हेर्नुहोस् त? यहाँ धरको र, दरको र, थरको र र तरको र एउटै प्रयोग भएको छ, अगाडिको वर्ण मात्रै फरक भएको छ। हेर्नुहोस् त, म यसलाई सेतो पाटीमा लेखेर अझै बुझाउन खोज्छु है त। हेर्नुहोस् त, तर, थर, दर, धर। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ र सबै शब्दमा र वर्ण नै प्रयोग भएको छ। अनि तर, थर, दर, धर मैले चिन्ह लगाउँदै गएँ। अगाडि एक एकवटा वर्णहरू थप्दै जाँदा, अगाडि एक एकवटा मात्रै हामीले वर्ण थपेका छौँ यी शब्दहरूमा। यसरी वर्ण थपिँदै जाँदा शब्द फरक भयो। फेरि शब्द मात्र फरक भएन, यसका अर्थहरू पनि फरक भए। बुझिहाल्नुहुन्छ? ल हेर्नुहोस् त, तरको अर्थ के हो भाइ बहिनीहरू? तरका त धेरै अर्थहरू हुन्छन्। संयोजकमा पनि तर प्रयोग हुन्छ। म घर जान्छु तर तिमी नजाऊ। यसै गरेर तर भनेको खोला तर्ने कामलाई पनि हामी तर शब्द नै प्रयोग गर्छौँ। तिमी खोला तर, होइन त? यसै गरेर दुध माथि लाग्ने छालीलाई पनि हामी तर भन्ने गर्छौँ। भाइले तर र भात खायो है। यसै गरी थर, थर त हामी सबैलाई थाहा भएकै कुरा हो। सबैका आफ्ना थरहरू हुन्छन्, कसैको राई, कसैको लिम्बू, कसैको लामा, यस्ता थरहरू हुन्छन्। त्यसै गरी दर, दर शब्दको पनि विभिन्न अर्थहरू छन्, एउटै अर्थ मात्रै हुन्छ भन्ने छैन नि त है। दर भनेको हामी सामानको भाउलाई पनि दर भन्छौँ। आँपको दर घटिरहेको छ, होइन? यसै गरेर तीजमा खाइने खानालाई पनि हामी दर भन्ने गर्छौँ। हामी तीजमा दर खाने गर्छौँ भाइ बहिनीहरू। यसै गरी धर, धर भनेको सुखै नपाउने अवस्था हुन्छ नि, भाइले घर नगइकन धर पाएन भन्ने गर्छौँ। विभिन्न अर्थहरू हुन्छन्। यसरी बुझ्नुहोस् त, वर्ण थपिँदै जाँदा के हुँदो रहेछ, त्यसले दिने अर्थहरू पनि फरक हुँदै जाँदा रहेछन्, शब्दहरू पनि फरक हुँदै जाँदा रहेछन्। बुझिहाल्नुभयो? अब थप अभ्यास यतैबाट हेरौँ है त। अर्का शब्दहरू आएका छन्, चल, छल, जल। हेर्नुहोस् त, अघि जस्तै अगाडिको वर्ण मात्रै यहाँ फेरिएको छ, पछाडिको वर्ण उस्तै रहेको छ। बुझिहाल्नुभयो? चल भनेको चल्नु, छल भनेको छल्ने काम गर्नु, जल भनेको पानी हो। थाहा छ कि? ल हेर्नुहोस् त, हेर्नुहोस् भाइ बहिनीहरू, यस्तै किसिमले यहाँ हेर्नुहोस् त, तातो, रातो, पातो, सातो। यहाँ पनि तपाईँलाई थाहा भएकै शब्दहरू प्रयोग भएका छन्, होइन त? पातो भनेको हामी पाता अथवा पातो भन्ने गर्छौँ, जस्ताको पातो, टिनको पातो। सातो भनेको चाहिँ डरलाग्दो अवस्था, धेरै डराउनुलाई सातो जानु भन्ने गरिन्छ नि। बुझिहाल्नुभयो? यसै गरी अर्को शब्द हेर्नुहोस् त, हेर्नुहोस्, काल, फाल, बाल। बुझिहाल्नुभयो? अझै अगाडि हेर्नुहोस्, चार, जार, झार, सार। हेर्नुहोस् त, चार भनेको चौथो अङ्क हो, जार भनेको हामी जारमा पानी भर्ने गर्छौँ, होइन त? जार भनेको यो त सबै विद्यार्थी भाइ बहिनीहरूलाई सजिलोसँग आउँछ नि। काम नलाग्ने ससाना बुट्यानहरूलाई हामी झार भन्ने गर्छौँ है। काम नलाग्ने झारहरू, तरकारी बारीका झारहरू उखेल्ने गर्छौँ नि हामी, हो। सार भनेको सार्ने काम। सार्ने काम मात्रै होइन, मुख्य कुरालाई पनि सार भन्ने गरिन्छ। हामीले कविता पढिसकेपछि त्यसको सारलाई पनि बुझ्नुपर्छ, होइन त विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि। अझै हेर्नुहोस् त, यहाँ छ बाटो, भाटो, माटो। यहाँ पनि त्यसै गरी पछाडिका वर्णहरू उस्तै छन्, अगाडिको वर्ण मात्रै फेरिएको छ। हेर्नुहोस् त, बाटो, भाटो, माटो, अगाडिका वर्णहरू मात्रै फेरिएका छन्। बुझिहाल्नुहुन्छ? ल अर्को शब्द हेर्नुहोस् त, पतपत, फतफत, भतभत। अझै यसरी उच्चारण गरौँ न, पतपत, फतफत, भतभत। पतपत, पतपत के हो भन्नुहोस् त, भन्नुहोस्?
पतपति धुवाउनु भन्छन् नि, हो पतपत। फतफत अनावश्यक कुरामा गनगन गरिरहने कुरालाई फतफत गर्नु भन्छन्, होइन त? भतभत भनेको नि यो त हामीले धेरै प्रयोग गरिरहन्छौँ। पोल्नुलाई भतभत भनिन्छ, पोलाइको किसिमलाई भतभत भनिन्छ। आज मेरो हात भतभत पोलिरहेको छ, होइन त? ल हेर्नुहोस् त, हेर्नुहोस् अगाडि, जगत फगत रगत, जगत फगत रगत। यहाँ पनि अगाडिका वर्णहरू फेरिएका छन् अगाडिको जस्तै, तर यहाँ लाग्न सक्छ यहाँ चाहिँ खुट्टा काटिएको छ अथवा हलन्त प्रयोग भएको छ। अरू शब्दमा किन छैन जस्तो तपाईँहरूलाई लाग्यो होला। यो चाहिँ संस्कृत भाषाबाट नेपाली भाषामा जस्ताको तस्तै प्रयोग गरिएको शब्द हुनाले त्यही नियमअनुसार खुट्टा काटिएको हो। अरू शब्दमा चाहिँ हामीले अरू वर्णमा चाहिँ हेर्नुहोस् त, त वर्ण, यसमा चाहिँ खुट्टा काटेका छैनौँ। जगत पनि हामीलाई थाहा भएकै शब्द हो, होइन त भाइ बहिनीहरू? जगत भनेको के हो अरे भन्नुहोस् त, भन्नुहोस्। स्याबास, जगत भनेको संसार त हो नि। अनि फगत भनेको यो पनि हामी बोलीचालीमा प्रयोग गर्छौँ। बोलीचाली भन्दा पनि लेखाइमा अझ धेरै प्रयोग हुने शब्द हो। फगत भनेको मात्र, केवल। यसै गरी रगत, रगतको त अर्थ बताउनु परेन, तपाईँहरूले सजिलैसँग बुझ्नुहुन्छ। भाइ बहिनीहरू हेर्नुहोस् त, हेर्नुहोस्, यी उच्चारण गर्दै यी शब्दका अर्थका बारेमा तपाईँले राम्रोसँग जानकारी पाइसक्नुभयो होला। र केही अलमल पर्नु भएको छ भने फेरि कक्षा सकिएपछि थप अभ्यास गर्नुहोस्, बुझिहालिन्छ। अनि छ नि नजानेका कुराहरू दाइ दिदी आफूभन्दा जान्ने व्यक्तिहरू जोसँग सोद्धा पनि भइहाल्छ नि, होइन त? पक्कै पनि यसरी सोध्दै सोध्दै र बुझ्दै बुझ्दै पढ्दै गइयो भने हाम्रो पढाइ पनि राम्रो हुन्छ। पढाइमा हामीलाई जोस जाँगर बढ्छ पनि। लौ त विद्यार्थी भाइ बहिनीहरू, अभ्यास 2 को अभ्यास हामी यहीँ सक्छौँ। अब अर्को अभ्यासतर्फ लागौँ है त। हेर्नुहोस् त, तलका शब्दको अर्थ भन्नुहोस् भनेको छ। पाठमा तपाईँहरूले विभिन्न शब्दहरू अघि सुन्नुभयो, ती सबै शब्दको अर्थ त तपाईँलाई थाहा भएन नि है। त्यसै कारणले गर्दा पाठका शब्दका अर्थहरू के रहेछन् भनेर हामी छलफल गरिकन यी शब्दका अर्थहरू पनि बुझ्छौँ, हुन्छ? ल हेर्नुहोस् त, यो शब्दखण्ड भयो, यो चाहिँ अर्थखण्ड भयो। यो शब्दखण्ड भयो, यो चाहिँ अर्थखण्ड भयो। शब्द के आयो हेर्नुहोस् त, प्रलय। प्रलय भनेको के हो ल भन्नुहोस् त, भन्नुहोस्। हामी यो शब्दलाई धेरै प्रयोग पनि गर्ने गर्छौँ। बाढी पहिरो जाँदा प्रलय गयो भन्छौँ, भूकम्प जाँदा प्रलय गयो भन्छौँ। प्रलय भनेको जाने बित्तिकै, बाढी पहिरो जाने बित्तिकै अथवा भूकम्प जाने बित्तिकै प्रलय हुने त होइन। यसको अर्थलाई चाहिँ राम्ररी बुझ्नुपर्छ है। त्यस्ता भूकम्प अथवा बाढी पहिरोबाट एकदमै विनाश हुने गर्छ नि, धेरै क्षति हुने गर्छ नि। मानिसहरू हताहती हुन्छन् अथवा मानिसहरू मर्छन् है, धेरै धनजनको नोक्सान पनि हुने गर्छ, खेतबारी बगाउँछ। हो त्यस्तो विध्वंसलाई चाहिँ हामी प्रलय भन्ने गर्छौँ, होइन त? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, ल यसको अर्थलाई हेर्नुहोस् त, तपाईँले अनुमान गरेको अर्थ पक्कै पनि मिलिहाल्यो। प्रलय भनेको के रहेछ भन्नुहोस् त, भन्नुहोस्। हो, प्रलय भनेको सर्वनाश अथवा संहार। यसै गरी अर्को शब्द हेर्नुहोस् त, मेघमाला। मेघमालाको अर्थ के होला? साँच्चै यो शब्द त हामी बोलीचालीमा प्रयोग नै गर्दैनौँ। त्यसै गरी हामी लेख्दा पनि यस्ता शब्दहरू अलि थोरै मात्र प्रयोग गर्ने गर्छौँ। यस्ता शब्दहरूको अर्थ पनि हामीले बुझ्दै जानुपर्छ, किनभने पाठमा पनि प्रयोग भएको छ। मेघ भनेको पानी हो अथवा बादललाई पनि मेघ भनिन्छ। माला भनेको बादलको माला कस्तो हुन्छ होला? बादलको मालालाई चाहिँ हामी मुस्लो भन्ने गर्छौँ। ल हेर्नुहोस् त, मेघमाला भनेको के रहेछ? मेघमाला भनेको बादलको मुस्लो रहेछ। पक्कै पनि भाइ बहिनीहरू, ल हेर्नुहोस् त, हेर्नुहोस्, गगन। गगन भनेको के हो? यो त हामीले अगाडिका कक्षाहरूमा पनि सायद बुझिसकेका छौँ, होइन त? हो, गगन भनेको आकाश हो। गगन भनेको आकाश हो। दैत्य आकार अर्को शब्द रहेको छ, दैत्य आकार। दैत्य भनेको के हो? हामीले कथामा धेरै यस्ता शब्दहरू सुनिरहेका हुन्छौँ। राक्षस, दैत्य, दन्त्य कथाहरूमा यस्ता शब्दहरू अझ धेरै प्रयोग हुन्छन्। अनि त्यसै गरी आकार भनेको चाहिँ के हो त? आकार भनेको कत्रो आकारको रहेको छ, कुनै पनि वस्तुको मात्रा भनौँ न, अथवा वस्तु कति ठुलो छ भन्ने कुरालाई आकार भन्छौँ, होइन त? दैत्य आकार भनेको राक्षसको जस्तो डर लाग्दो रूपलाई दैत्य आकार भनिएको त हो नि। ल अर्थ हेर्नुहोस् त,
राक्षसी आकार, डरलाग्दो स्वरूप, ज्यादै डरलाग्दो हुनुलाई दैत्य आकार भन्ने गर्छौँ। ठिक छ। सङ्कोच, सङ्कोच, सङ्कोच भनेको के होला? हामी धेरै प्रयोग पनि गर्छौँ यस्ता शब्दहरू त। सङ्कोच भनेको बुझ्नुहोस् त, बुझ्नुहोस् के होला सङ्कोच भनेको? ल भन्नुहोस् त सबैले। लाज अप्ठ्यारोलाई पनि हामी सङ्कोच भन्ने गर्छौँ नि है। ल हेर्नुहोस् त के रहेछ? अप्ठ्यारो, हिचकिचाहट, गरौँ कि नगरौँ, जाउँ कि नजाउँ, असजिलो लाग्ने हुन्छ नि, हो त्यस्तोलाई हामी हिचकिचाहट भन्ने गर्छौँ। ल हेर्नुहोस् त अगाडि अरू शब्दहरू पनि छन्। अमर, अमर शब्दको अर्थ के होला? अमर शब्द भनेको कहिल्यै नमर्ने होइन त? हामीले अगाडि पनि बुझिसकेका छौँ, कहिल्यै नमर्नुलाई अमर भनिन्छ। हो। अर्को शब्द हेर्नुहोस्, अस्त, अस्त भनेको त सबैले बुझिहाल्नुहुन्छ के होला? ल ख्याल गर्नुहोस् त। तपाईँले अनुमान गरेको र यहाँ आएको शब्द मिल्दो रहेछ कि रहेनछ त्यस्ता हेर्नुहोस् है त। हो नि त, अस्त भनेको अस्ताउने काम, विलय हुने काम। हामी घाम अस्ताउनुलाई घामको अस्त भन्ने गर्छौँ, सूर्य अस्त भन्ने गर्छौँ। सूर्य अस्ताउनु मात्रै विलय होइन भाइ बहिनीहरू, सूर्य अस्ताउनु मात्रै अस्त होइन, कुनै पनि कुरा विलय हुने काम, त्यसमै मिल्ने कामलाई पनि अस्त भन्ने गरिन्छ है। ल हेर्नुहोस् त, हेर्नुहोस्, देह, देह भनेको चाहिँ तपाईँलाई अलि गाह्रो लाग्न सक्छ। ल ख्याल गर्नुहोस् त के होला? र तपाईँले अनुमान गरेको अर्थ मिल्यो कि मिलेन हेर्नुहोस् त। देह भनेको शरीर त हो नि, देह भनेको शरीर। हामीले देह सफा राख्नुपर्छ, हामीले देह मात्रै होइन विचार पनि सफा राख्नुपर्छ, यसरी प्रयोग गरिन्छ। अझै अगाडि हेर्नुहोस्, पुञ्ज, पुञ्ज भनेको के होला? स्याबास, पुञ्ज भनेको रास थोप्रो। यो त अगाडिको कक्षामा पनि हामीले जाने बुझेकै शब्द हो नि त। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ हामीले शब्द र तिनका अर्थ के छन् भन्ने कुरालाई बुझ्यौँ। शब्द र अर्थ मात्रै बुझेर पुग्दैन विद्यार्थी भाइ बहिनीहरू, यसलाई अर्थ खुल्ने गरी वाक्य बनाउन पनि हामीले सिक्नुपर्ने हुन्छ। त्यसको लागि मेरा विद्यार्थी भाइ बहिनीहरूलाई मैले केही वाक्य पत्तिहरू ल्याएको छु। यहाँ हेर्दै तपाईँहरू वाक्य रचना गर्ने तरिका सिक्नुहोस् है त। ल हेर्नुहोस् त, हेर्नुहोस्, पढ्नुहोस् त भाइ बहिनीहरू। गाउँमा बाढीले प्रलय गरायो, गाउँमा बाढीले प्रलय गरायो। प्रलयको अर्थ अघि हामीले के बुझेका थियौँ? प्रलय भनेको समाप्त हुनु, संहार हुनु, विनाश हुनु हो। यसलाई अर्थ खुल्ने गरी यसरी वाक्य बनाउनु पर्छ। दोस्रो वाक्य पनि हेरौँ है त। दोस्रो वाक्य रहेको छ मेघमाला, मेघमाला। ल हेर्नुहोस् त, हेर्नुहोस्, आकाशमा मेघमाला देखियो, आकाशमा मेघमाला देखियो। मेघमालाको अर्थ के थियो? स्याबास, मेघमाला भनेको बादलको मुस्लो। ठिक छ भाइ बहिनीहरू। अब अर्को वाक्य पत्ती हेर्नुहोस् त। गगन शब्दलाई वाक्य बनाइएको छ यहाँ। गगनमा चरा उडे। हामी यसरी गगन शब्द नै अलि थोरै प्रयोग गर्छौँ, तर हामीले आकाशको सट्टामा गगन शब्द पनि प्रयोग गर्न सक्छौँ। गगनमा चरा उडे। यसै गरी अर्को वाक्य पत्ती हेर्नुहोस् त। अर्को वाक्य पत्ती हेर्नुहोस् त। उसलाई नाचगान गर्न सङ्कोच लाग्छ। सङ्कोच शब्दलाई वाक्य बनाइएको हो यहाँ। उसलाई नाचगान गर्न सङ्कोच लाग्छ। लाज लाग्नु, अप्ठ्यारो लाग्नु हो, त्यही भनिएको हो यहाँनिर। तर हामीले नाचगान गर्ने, रमाइलो गर्ने, कविता प्रतियोगिताहरूमा भाग लिने, यस्ता कार्यकलापहरूमा भाग लियौँ भने हाम्रो सङ्कोच पनि हट्दै जान्छ र हामीले आफ्नो क्षमता पनि विकास गर्न सक्छौँ भाइ बहिनीहरू। हो, यसै गरी तपाईँहरू अघि शब्द र अर्थमा प्रयोग भएका शब्द खण्डका अभ्यासहरूलाई प्रयोग गर्नुहोस्। यसलाई प्रयोग गर्दै वाक्य रचना गर्नुहोस्। त्यसो भयो भने तपाईँको शब्दको अर्थ बुझ्ने क्षमता अझ बढ्दै जान्छ भाइ बहिनीहरू। सक्नुहुन्छ है? यसलाई पनि तपाईँले गृह कार्यको रूपमा लेखेर आफ्ना गुरुहरूलाई, आफ्ना दाइ दिदीहरूलाई, बुबा आमाहरूलाई देखाउन सक्नुहुन्छ है त। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यहाँसम्म के बुझ्यौँ? शब्दको अर्थ अनि त्यसपछि वाक्य रचना गर्ने कसरी भन्ने कुरा पनि बुझ्यौँ। अब तपाईँहरूलाई म थप अभ्यासतर्फ लैजान्छु, हुन्छ?
विद्यार्थी भाइ बहिनीहरू, यहाँ अर्को शब्द तपाईँले देख्नुभयो, देशद्रोही हो। यसको अर्थ हेर्नुहोस् त, यो त सजिलै शब्द पनि हो नि। देशको अहित हुने काम गर्ने, देशलाई नराम्रो हुने काम गर्ने त्यस्ता व्यक्तिहरूलाई देशद्रोही व्यक्ति भनिन्छ। बुझिहाल्नुभयो? ल भाइ बहिनीहरू, अब अगाडिको अभ्यासतर्फ लागौँ है त। कविताका हरफलाई वाक्यमा लेख्नुहोस्। तपाईँहरूले यस्ता खालका अभ्यास त अगाडिका कक्षामा पनि गर्नुभएको छ। यसमा ध्यान पुर्याउनु पर्ने कुराहरूलाई चाहिँ म विद्यार्थीहरूलाई बुझाउन चाहन्छु है त। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने भाइ बहिनीहरू, कवितामा प्रयोग भएका शब्द र हामीले कर्ता, कर्म र क्रियाको ढाँचामा लेख्ने वाक्य संरचना फरक किसिमका हुने गर्छन्। जस्तै यहाँ बुझ्नुहोस् न, गाउँमा बाढीले प्रलय गरायो। यो चाहिँ हामीले कर्ता, कर्म, क्रियाको ढाँचामा लेखेको वाक्य हो। यसलाई कवितामा चाहिँ यसरी पनि प्रयोग गर्न सकिन्छ। प्रलय गरायो गाउँमा बाढीले, प्रलय गरायो गाउँमा बाढीले। यसरी प्रयोग गर्दा त कवितामा मात्रै प्रयोग गर्ने अवस्था हो यो। हामीलाई यसरी वाक्य बनाउने छुट हुँदैन, यसरी वाक्य बनाउनु हुँदैन। त्यसो हो भने वाक्य कसरी बनाउनु पर्दो रहेछ, केही उदाहरणहरू हेरौँ है त। सबैभन्दा पहिला कविताको तेस्रो श्लोकलाई हेरौँ। त्यसका प्रत्येक पंक्तिहरूलाई वाक्यमा बदल्ने तरिका हामी यसबाट सिक्छौँ। पढ्नुहोस् त, कविताकै पंक्ति हो यो। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई। वाक्य कसरी मिलाउने होला हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस्, हेर्दै गर्नुहोस्। ल अब यता सामग्री पनि हेर्नुहोस् है त। मैले प्रलयको मेघमाला ड्याङ ड्याङ डुङ डुङ गरेर बजाएँ। यहाँ कोष्टकमा राखिएको छ मैले चाहिँ। यसको अर्थ के हो भने यो हामीले खास प्रयोग नगर्दा राम्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्न सजिलो होस् भनेर मैले कोष्टकमा राखिदिएको छु। यहाँको प्रलय हेर्नुहोस् त, प्रलयको यहाँ आयो, मेघमाला ड्याङ ड्याङ डुङ डुङ गरेर बजाएँ। यहाँ बजाई मात्रै रहेको छ। यहाँ वाक्य सजिलो होस्, वाक्य छरितो होस् भनेर बजाएँ पनि थपिदिएँ। अनि बुझ्नुहोस् त, क्रियापद बजाएँ भएपछि कर्ता के हुन्छ? पक्कै पनि कर्ता मैले हुन्छ। त्यसैले यहाँ राख्नु आवश्यक छैन, तपाईँलाई बुझ्न सजिलो होस् भनेर मात्रै राखिएको हो। बुझ्नुहुन्छ है? ल यसै गरी अर्को पंक्ति हेरौँ त। पढ्नुहोस् त, कालो नीलो गगनभरको दैत्य आकार ल्याई। यसलाई पनि वाक्यमा बदलौँ है त। मैले माथिकै जस्तो हो, गगनभरको कालो नीलो दैत्य आकार ल्याएँ। यहाँ कवितामा दीर्घ प्रयोग भएको छ। खास चाहिँ हामीले ह्रस्व प्रयोग गर्नुपर्ने हुन्छ। कवितामा छन्द मिलाउनका लागि कविले दीर्घ प्रयोग गर्नुभएको हो। यहाँ मैले पनि त्यसै गरेँ, तर यसलाई ह्रस्व लेख्न पनि मिल्छ। ह्रस्व लेख्नु नै राम्रो हुन्छ, तपाईँलाई बुझ्न सजिलो होस् भनेर मात्रै राखिएको हो। र अगाडिको मैले चाहिँ नराख्नु भए नै हुन्छ, यो पनि बुझ्नैको लागि। गगनभरको कालो नीलो दैत्य आकार ल्याएँ। ठिक छ है। अर्को पंक्ति हेर्नुहोस् त, रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न। अब यसलाई कसरी मिलाउनु पर्दो रहेछ? ल अनुमान गर्नुहोस् त। हो, यसलाई पनि माथिकै जस्तो हो। यसलाई पनि माथिकै जस्तो हो। रिपुहरू मिली बाटो रोकुन, म कोष्टकमा राखियो, केही सङ्कोच मान्दिन, केही सङ्कोच मान्दिन। बुझिहाल्नुभयो? यही तरिकाले कविताको अर्को हरफलाई पनि तपाईँले वाक्यमा बदल्ने प्रयास गर्नुहोस् है त। यो पनि तपाईँलाई गृह कार्यको रूपमा दिएँ मैले। भाइ बहिनीहरू, अब हामी अर्को अभ्यासतर्फ लाग्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तलका प्रश्नको उत्तर भन्नुहोस् भन्ने अभ्यास छ। म प्रश्न सोध्छु अनि त्यसै गरी तपाईँले यसलाई उत्तर भन्नुहुन्छ। हेर्नुहोस् त, प्रलयको मेघमाला कसरी बज्छ? यसलाई चाहिँ तपाईँले पाठकै आधारमा उत्तर दिनुपर्ने हुन्छ। स्याबास, सबै विद्यार्थी भाइ बहिनीहरूले मिलाइहाल्नुभयो। प्रलयको मेघमाला ड्याङ ड्याङ डुङ डुङ गरी बज्छ। अर्को हेर्नुहोस् त, बाटो कसले रोक्लान्? बाटो कसले रोक्लान्? हेर्नुहोस् त, बाटो रिपुहरूले रोक्लान् अथवा बाटो शत्रुहरूले रोक्लान् भन्यो भने पनि भइहाल्छ। यसै गरी किन म कहिल्यै अस्त हुन्न? यो पनि पाठकै आधारमा तपाईँले उत्तर दिनुपर्छ। आत्मा अमर भएकाले म कहिल्यै अस्त हुन्न। आत्मा अमर भएकाले म कहिल्यै अस्त हुन्न।
गमा हेर्नुहोस् त बाटो कस्तो होस्। स्याबास, बाटो भतभत गरेर पोलिने होस्। अर्को प्रश्न हेर्नुहोस्, म कसको माथ ताक्छु? माथ ताक्नु भनेको शिर ताक्नु, कसैलाई खबरदारी गर्नु, त्यसलाई हामी माथ ताक्ने भन्छौँ नि। हो, हामी यहाँ म भनिएको छ, म देशद्रोहीको माथा ताक्छु। भाइ बहिनीहरू, यो प्रश्नोत्तर अभ्यासपछि हामी कविताको भावार्थ बुझ्छौँ है त। यहाँ कविताको श्लोक छ। यी श्लोकहरूले के भन्न खोजेका होलान्, यसका मुख्य मुख्य कुराहरू बुझ्नुहोस् है त। म कविताको श्लोक तपाईँलाई अहिले सुनाउँदिनँ, किनभने अघि हामीले पढिसकेका छौँ। तपाईँले पाठ्यपुस्तकमा हेर्दै भावार्थलाई लक्षित गर्नुहोस्, हुन्छ? ल हेर्नुहोस्, नेपालीले बैरीका अगाडि प्रलयको मुस्लो ल्याएर आँक देखाउने, यी बुदाहरू हुन्। यी बुदाहरूलाई जोड्दै तपाईँले भावार्थ बुझ्नुहोस् अथवा आवश्यक पर्दा लेख्न पनि सक्नुहुन्छ। अर्को बुदा हेर्नुहोस् त, यो चाहिँ सुरुको बुदा पहिलो पङ्क्तिसँग सम्बन्धित, दोस्रो पङ्क्तिसँग सम्बन्धित दोस्रो बुदा यही क्रममा रहेको छ है। नेपाली आफ्नो देशको सुरक्षाका लागि साहसी बन्न सक्ने, देशको सुरक्षा त सबै नेपालीहरूलाई गर्न मन लाग्छ नि है। अर्को बुदा हेर्नुहोस्, दुश्मनहरूले बाटो रोके तापनि नेपालीलाई कुनै अप्ठ्यारो नहुने, आत्मा अमर छ भन्ने बुझेका नेपालीलाई मृत्युसँग कहिल्यै डर नलाग्ने। भावार्थ बुझ्नुभयो यो श्लोकको। अब अर्को श्लोक हेरौँ। अघि जस्तै हो, यी श्लोकलाई तपाईँहरूले पढ्नुहोस्, म चाहिँ बुदाहरू देखाउँछु, अनि कस्तो हुँदो रहेछ अनुमान पनि गर्नुहोस् है त। हेर्नुहोस्, युद्धमा गोली लागेर शरीरका अङ्ग पटपट फुटे पनि नेपालीको मन कमजोर नहुने, किनभने नेपालीहरू साहसी छन् नि है। शत्रुले शरीरको छाला निकालेर मासुको थुप्रो बनाए पनि नेपाली नआत्तिने। बुझिरहनु भएको छ है। यो पहिलो पङ्क्तिको पहिलो बुदा हो, दोस्रो पङ्क्तिको दोस्रो बुदा हो, भावार्थ सम्बन्धी बुदा हो। ल अर्को हेर्नुहोस् त। अब अर्को बुदा, नेपालीलाई बालुवा तातेको जस्तो कठिन अवस्थामा हिँड्नु परे तापनि कुनै बाधा नपर्ने, किन नेपालीहरू साहसी छन् भनिएको छ। अर्को बुदा हेर्नुहोस् त। अब अर्को बुदा, देशको लागि नराम्रो काम गर्नेहरूलाई नेपालीले कुनै पनि अवस्थामा बाँकी नराख्ने। ल हेर्नुहोस् त, यहाँ देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। यसको भावार्थ के भयो? देशको लागि नराम्रो काम गर्नेहरूलाई नेपालीले कुनै पनि अवस्थामा बाँकी नराख्ने। विद्यार्थी भाइ बहिनीहरू, यसरी कविताका हरेक श्लोकहरूलाई बुझ्दै, ती श्लोकका पङ्क्ति पङ्क्तिलाई ख्याल गर्दै, ती पङ्क्तिहरूले के अर्थ बुझाउन खोजेका रहेछन् बुझ्दै पढियो भने पढाइ राम्रो हुन्छ, अनि हामीलाई पाठ बुझ्न पनि सजिलो हुन्छ। बुझिरहनु भएको छ है? हो विद्यार्थी भाइ बहिनीहरू, यही तरिकाले तपाईँहरू कविताका अन्य श्लोकहरूलाई पनि भावार्थ बुझ्ने अभ्यास गर्न सक्नुहुन्छ र नबुझेका कुराहरू गुरुहरूलाई सोध्नुहोस् अनि दाइ दिदीहरूलाई पनि सोध्न सक्नुहुन्छ, जोसँग सोद्धा पनि भइहाल्छ नि। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले परिचय कविताको तेस्रो र चौथो श्लोकलाई लयबद्ध वाचन गऱ्यौँ। त्यसै गरी पाठसँग सम्बन्धित रहेर उच्चारण अभ्यास अनि उच्चारण अथवा वर्णको भिन्नताले हुने अर्थमा फरक पर्ने अवस्थाहरू, अनि यसै गरी शब्दका अर्थ, वाक्य रचना र प्रश्नोत्तर सँगसँगै तपाईँहरूलाई अलि गाह्रो लाग्ने विषय हुनसक्छ यो भावार्थबोध। भावार्थ बुझ्ने कुराहरू सिक्यौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले आजको कक्षाबाट धेरै कुराहरू सिक्न सक्नुभयो। मैले गृह कार्यका रूपमा दिएका विषयवस्तुहरू चाहिँ तपाईँहरूले गृह कार्य नै गर्नुहोस् र त्यसलाई देखाउनु पनि होस्। र आजको निर्धारित समय सकिने लागेको छ। फेरि हामी अर्को कक्षामा भेट हुने नै छौँ। मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूसँग आजको कक्षाबाट म बिदा माग्ने अनुमति चाहन्छु। नमस्कार।